कार्यक्रम सत्यघडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। आज यहाँहरूको बिचमा ल्याएको वचनको विषय छ फायर प्रुफ फेथ, आगोले नछुने विश्वास। भनिन्छ एक विश्वासीको निम्ति विश्वास भन्ने कुरा सुरुदेखि अन्तसम्म एकदम नै एउटा महत्त्वपूर्ण विषय हो र साथमा एउटा धेरै विश्वासीको निम्ति एउटा धेरै पटक सङ्घर्षमा रहने एउटा विषय पनि हो। हुन त हामी आफूलाई विश्वासी भन्छौँ किनभने हामी परमेश्वरलाई विश्वास गर्छौँ, तर यो विश्वास भन्ने कुरा वास्तवमा सहज भने निश्चय पनि छैन। जीवनको हरेक अवस्था परिस्थितिमा कुनै न कुनै तवरले हामी यो क्षेत्रमा सङ्घर्ष गर्छौँ। बेला बेलामा हामीलाई यही प्रश्न हामीमा आउँदछ कि वास्तवमा परमेश्वरमा अन्तसम्म स्थिर हुन सम्भव छ के हाम्रो विश्वासमा भन्ने बारेमा हामीलाई यो प्रश्न स्वाभाविक रूपमा आउँदछ। यसै सन्दर्भमा आज बाइबल धर्मशास्त्रमा तीनजना जवानहरूको बिचमा म बाँड्न चाहन्छु। उनीहरूले आफ्नो जवानी उमेरमा पनि यस्तै प्रकारका विभिन्न सङ्घर्षको सामना गर्नु पर्यो, तर त्यो विश्वासमा भएको सङ्घर्षमा उनीहरू कसरी स्थिर भए र कसरी सफलता हासिल गरे भन्ने बारेमा एउटा घटना यहाँको बिचमा म बाँड्न चाहन्छु। यहाँले बाइबल साफमा दिनुभएको छ भने यो डानियलको पुस्तकमा छ। डानियलको 3 अध्यायमा हामीले हेऱ्यो भनेलाई 3 जना जवानहरू सद्रक मेसक र अभेदनगो भन्ने 3 जना जवानहरूले आफ्नो जीवनमा गरेको सङ्घर्ष, उनीहरूको स्थिरता र उनीहरूको सफलताको बारेमा यहाँ उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। यो पुरानो संस्करण बाइबलमा 1088 पृष्ठमा छ। यहाँहरूको बिचमा म सरस्वती पढिदिन्छु। नबुकदनेस्सरको सुनको मूर्ति भनेर यहाँ शीर्षकमा उल्लेख गरेको छ। नबुकदनेस्सर राजाले एउटा सुनको मूर्ति बनाए जसको उचाइ 7 हात र चौडाइ 6 हात थियो। औ तिनले त्यो बाबेलको प्रान्तको दुरा भने मैदानमा खडा गरे। त्यति बेला यी इजरायलीहरू प्रवासीमा थिए। बाइबल धर्मशास्त्रलाई प्राण नियमलाई बुझ्नको लागि हामीले 3 भागमा हेर्दाखेरि धेरै सहिलो हुन्छ। प्रवासभन्दा अगाडिको समय, 70 वर्षको प्रवासी बरुवाईको समय र त्यसपछि प्रवास पछिको समयको बारेमा हामीले राम्रोसँग बुझ्यौँ भनेकोलाई यसको सन्दर्भ के हो भन्ने कुरा हामी बुझ्न सक्दछौँ। त्यसै डानियलको पुस्तक चाहिँ इजकियल र डानियल यो 70 वर्षको प्रवासीको समय इजरायलीहरूलाई परमेश्वरले उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दाखेरि 70 वर्ष प्रवासमा पठाउनु हुँदाखेरि लेखेको यो पुस्तक र त्यति बेला घटेको यो घटना यहाँ उल्लेख गरेको छ। त्यसले त्यति बेला त्यो प्रवासमा लाने बाबिलोनका राजा चाहिँ नबुकदनेस्सरको बारेमा यहाँ उल्लेख गरेको छ। अनि यो राजाले सुरुमा नै एउटा ठुलो मूर्तिको खडा गरेर अनि त्यो जवानहरूलाई यहुदीहरूलाई जसले सृष्टिकर्ता परमेश्वरलाई पुज्न उनीहरूले पछ्याउन जानेका थिए तर सृष्टिलाई पुज्न एउटा एकदमै प्रेसर दिएको उनीहरूलाई बाध्य बनाएको घटनाको बारेमा यहाँ उल्लेख गरेको छ। त्यस्तै यहाँनिर यहाँ उल्लेख गरेको छ सुरुमा नै 7 हात उचाइको र 6 हात चौडाइको भनेको करिब 6 तल्ला अग्लो मूर्ति आफ्नो उसले बनाउँदछ र साथमा त्यसपछि उसले सारा संसारभरिका ठुला पदाधिकारीहरूलाई बोलाएर त्यहाँ भेला गर्छ, एउटा उर्दी दिएको हुन्छ। जब त्यहाँ नरसिंह बाजा तुरहीहरू बजाइन्छ सबै त्यो मानिसहरूले दण्डवट गरेर त्यो मूर्तिको सामु घप्तो पर्नुपर्छ भने त्यहाँ उडिदिएको घटना हामी यहाँनिर पाउँछौँ। 2 पटमा त्यसपछि नबुकदनेस्सर राजाले आफूले खडा गरेको मूर्तिको स्थापना गर्नलाई प्रान्त प्रान्तका बडा हाकिम, शासक, राज्यपाल, सल्लाहकार, खजानकी, न्यायाधीश, हाकिम, प्रान्त प्रान्तका सबै राजकर्मीहरूलाई त्यहाँ भेला हुन हुकुम गरे। त्यसपछि 3 पटमा उसले हुकुम गरे बमोजिम त्यहाँ सबैजना भेला भए। त्यसपछि 4 पटमा झ्याली पित्नेले चर्को स्वरमा कराएर भन्यो, हे विभिन्न भाषा बोल्ने जाति जातिका मानिस हो, तिमीलाई यो हुकुम सुनाउँदैछ कि जब नरसिंह, बाँसुरी, वीणा, सारङ्गी, सितार, मशक बाजा र सबै किसिमका बाजाहरूको स्वर तिमीहरू सुन्छौ, तब नबुकदनेस्सर राजाले खडा गरेको यस सुनको मूर्तिलाई घोप्त परेर तिमीहरूले सबैले धन्यवाद गर्नुपर्छ। यो राजाले दिएको यो उर्दी हो अनि यो उर्दीमा संसारभरिका सबै मानिसहरू त्यहाँ सहभागी हुनुपर्छ भन्ने यो उर्दीको बारेमा यहाँनिर सुनाइन्छ। 6 पटमा औ घोप्त परेर धन्यवाद नगर्ने जति चाहिँ उत्तिखेरै दन्किएको आगोको भत्तीमा हालिदिनेछ। यसैले सबै मानिसले नरसिंह, बाँसुरी, वीणा, सारङ्गी, सितार, मशक वाद्य र सबै किसिमका वाद्यहरूको स्वर सुन्ने बित्तिकै विभिन्न भाषा बोल्ने जाति जातिका मानिसहरू सबैले घोप्टो परेर नबुकदनेस्सर राजाले खडा गरेको त्यस सुनको मूर्तिलाई दण्डवट गरे। तर त्यसपछि 7 पददेखि त्यहाँ एउटा समस्या भयो। त्यो समस्या चाहिँ यहुदी जातिहरू जसले चाहिँ वास्तवमा केवल सृष्टिकर्ता परमेश्वरलाई उनीहरूले बुझ्दछन्, पछ्याउँदछन्, तर उनीहरूले यो राजाले खडा गरेको आफ्नो मूर्तिलाई दण्डवट नगरेको कारणले गर्दाखेरि अब त्यहाँ एउटा ठुलो समस्या बल्झेको हामी यहाँ देख्दछौँ। त्यसपछि 8 पदको सुरुमा 8 पदमा उल्लेख गरेको छ मूर्ति पूजाको इन्कार र दण्डवट। 8 पदमा
तब कति कल्दीहरूले राजा कहाँ आएर यहुदीहरूका विरुद्धमा अभियोग लगाए। तिनीहरूले नबुकदनेश्वर राजालाई भने, महाराज अमर रहुन्, हजुरले यस्तो हुकुम गर्नुभएको छ कि हरेक मानिस जसले नरसिंह, बाँसुरी, वीणा, सारङ्गी, सितार, मशक बाजा र सबै किसिमका वाद्यहरूको स्वर सुन्छ त्यसले घोप्तो परेर सुनको मूर्तिलाई दण्डवत गर्नुपर्छ। यो राजालाई सम्झाएको तपाईँले दिनुभएको उर्दी यो हो। 11 औ घोप्तो परेर दण्डवत नगर्ने चाहिँ धन्केको आगोको भत्तीमा हालिनेछ। यहाँ कोही यहुदीहरू छन् जसलाई हजुरले बाबेलका प्रान्तको शासनको काममा नियुक्त गर्नुभएको छ, सद्रक, मेसक र अबेदनगो। हे महाराज, यी मानिसहरू हजुरको हुकुमको वास्ता गर्दैनन्, तिनीहरू हजुरका देवताको सेवा गर्दैनन्। यी यस्ता जवानहरू हुन् जो जवान केवल एउटा प्रवासीको रूपमा ल्याएको व्यक्तिहरू मात्र होइन, तर राजाले आफ्नो एकदमै महत्त्वपूर्ण भूमिका, दरबारमा महत्त्वपूर्ण भूमिकाको लागि नियुक्ति गरेको यो जवानहरू हुन्। 1 अध्याय र 2 अध्यायमा हेऱ्यो भनेकोलाई जो प्रवासमा ल्याएको राजकीय घरानाका एकदमै निपुण, सुन्दर, सक्षम व्यक्तिहरूलाई चाहिँ उनीहरूलाई 3 वर्ष तालिम दिएपछि राजकीय सेवामा उनीहरूलाई भर्ती गर्नु भने उर्दी दिए बमोजिम। अनि यो 3 जवान दानिलको साथमा नियुक्ति भएको कुराहरू 1 अध्याय र 2 अध्यायमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। अनि यो मानिसहरूले चाहिँ त्यहाँ यो कुरा ल्याउँदछ, प्रस्तुत गर्दछ कि तपाईँले नियुक्ति गर्नुभएको यो 3 व्यक्ति सद्रक, मेसक, अबेदनगो, यहाँ दानिलको नाम उल्लेख गरेको छैन, हामीलाई थाहा छैन, यो 3 अध्याय मात्रै दानिलको उपस्थिति भएको छैन। 1 अध्यायदेखि 12 अध्यायमा 1 अध्यायदेखि 6 अध्याय ऐतिहासिक पुस्तक हो, इतिहासमा के घट्यो घट्ने भन्ने बारेमा यहाँ उल्लेख गरेको छ, र 7 देखि 12 चाहिँ यो अगमवक्ताको पुस्तक हो, भविष्यमा अब के हुन्छ भन्ने बारेमा अगमवाणी गरिएको, र इतिहासमा जुन प्रकारले भविष्यवाणी गरेको वास्तवमा त्यो घटनाहरू घटेको कुराहरू हामी इतिहासमा पाउँदछौँ। तर 3 अध्यायमा यहाँ दानिलको उपस्थिति छैन, तर उसको 3 मित्रहरू, सहकर्मीहरूको बारेमा यहाँ उजुरी गरेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। र त्यसपछि 13 तब नबुकदनेश्वर रुइसले चुर भएर सद्रक, मेसक र अबेदनगोलाई ल्याउने हुकुम गरे। तब तिनीहरू राजाको सामान हाजिर गराए। 14 नबुकदनेश्वरले तिनीहरूलाई भने, हे सद्रक, मेसक र अबेदनगो, के यो कुरा साँचो हो कि तिमीहरू मेरो देउताहरूको सेवा गर्दैनौ औ मैले खडा गरेको सुनको मूर्तिको धन्दवर गर्दैनौ? यदि तिमीहरू नरसिंह, बाँसुरी, वीणा, सारङ्गी, सितार र मशक बाजा र सबै किसिमका वाद्यहरूको स्वर सुन्ने बित्तिकै मूर्तिलाई दण्डवट गर्नलाई तयार भयो भने भलो र राम्रै हुनेछ, र यदि दण्डवट गरेनौ भने त तिमीहरू उत्तिखेरै दन्केको आगोको भट्टीमा हालिनेछ, र कुन देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला? राजाले चाहिँ उनीहरूलाई चुनौती दिएको हामी यहाँनिर पाउँदछौँ 15 त्यसपछि 16 यी जवानहरूको प्रतिक्रिया कस्तो थियो भन्ने बारेमा 16 सद्रक, मेसक र अबेदनगोले राजाले भने, हे महाराज, यस कुरामा हामीले हजुरलाई जवाब दिनु केही खाँचो छैन। हामीलाई दन्केको आगो भत्तीबाट बचाउन सक्ने कोही ईश्वर हुनुहुन्छ भने हामीले सेवा गरेको परमेश्वर नै हुनुहुन्छ, उहाँले हामीलाई हजुरको हातबाट बचाउनु हुनेछ। तर त्यसो भएन भने तापनि, हे महाराज, यो कुरा हजुरलाई थाहा होस् कि हामी हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, अथवा हजुरले खडा गर्नुभएको यस सुनको मूर्तिलाई हामी दण्डवट गर्ने छैनौँ। एउटा साहसी एउटा जवाफको, जब राजाले आशा गरेको थिएन यो प्रकारको जवाफ आउँदाखेरि 19 राजा झन् रिसाउँछ। त्यसपछि उसले भन्छ, तब नबुकदनेश्वर सद्रक, मेसक र अबेदनगोलाई अबेदनगोसित रुइसले चुर भए र तिनको अनुहार बिग्रियो। तब तिनले आफ्नो सेनाका कतिजना बलिया बलिया मानिसहरूलाई सद्रक, मेसक, अबेदनगोलाई बाँधेर त्यस दन्केको आगोको भत्तीमा हालिदिए हुकुम गरे। जवानहरूले भने, यदि कसैले हामीलाई बचाउँछ भने हामीले पुजेको, हामीले पछ्याएको परमेश्वर ईश्वर नै उहाँले बचाउनुहुन्छ। यदि उहाँले बचाउनु भएन भने पनि उहाँले जे निर्णय गर्नुहुन्छ त्यो हाम्रो लागि स्वीकार्य छ, तर उहाँको बाहेक हामी संसारमा कसैको हामी सेवा गर्ने छैनौँ, कसैको सामु हामी दण्डवट गर्ने छैनौँ भन्ने यो जवाफ जब राजाले पाउँछ ऊ अति नै रिसाउँछ। अब उनीहरूलाई आगोको भत्तीमा राख्ने यहाँ हुकुम दिएको हामी यहाँ पाउँदछौँ। त्यसपछि 21 तब यी मानिसहरूलाई तिनीहरूका दौरा सुरुवाल, टोपी र तिनीहरूका अरू लुगाहरूसितै बाँधेर दन्केको आगोको भत्तीमा हालिदिए। राजाको हुकुम साह्रै जरुरी थियो र भत्ती असाध्य तातेको हुनाले सद्रक, मेसक र अबेदनगोलाई लाने मानिसहरू आगोको ज्वालाले भेटेर भस्म भए। यो लाने व्यक्तिहरूलाई चाहिँ त्यहाँनिर आगोले भस्म गरे। 23 के हुन्छ? औ सद्रक, मेसक र अबेदनगोको यी तिनैजना बाँधिएकै अवस्थामा दन्केको आगोको भत्तीमा उनीहरूलाई त्यहाँनिर हालिदिए। त्यसपछि 24 अब यहाँ राजाले चाहिँ एउटा अचम्मको कुरा यहाँ उसले देख्न सुरु गर्छ। त्यसपछि राजा नबुकदनेश्वर छक्क परे, साह्रै उठजिट भएर खडा भए। तिनले आफ्ना सल्लाहकारहरूलाई भने, के हामीले आगोमा 3 लाई बाँधेर हालेका होइनौ? तिनीहरूले राजाले जवाब दिए, हो महाराज,
तिनले भने, तर हेर चारजना मानिसहरू पो स्वतन्त्र भएर आगोमा हिँडिरहेका छन्, औ तिनीहरूलाई केही हानि भएको देखिँदैन, चौथोको अनुहार चाहिँ एक ईश्वर जस्तै देखिन्छ। तब नबुकदनेस्सरले त्यस दन्किएको भत्तीको ढोकाको नजिक आएर भने, हे सद्रक मेसक र अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, निस्केर आओ। तब सद्रक मेसक र अबेदनगो आगोबाट निस्केर आए। प्रान्त प्रान्तका बडा हाकिम, राज्यपाल, सलाहकार र भारदाहरू जम्मा भएर आगोले यी मानिसहरूलाई शरीरमा हानि गर्न नसकेको देखे। यहाँसम्म कि तिनीहरूका कपालका केश पनि खरिएको थिएन, तिनीहरूका दौरालाई पनि आगोले छोएको थिएन, र तिनीहरूमा आगोको गन्धसम्म पनि पाइएन। यद्यपि उनीहरूलाई लाने मानिसहरूलाई आगोले भस्म गरेर त्यहाँ सिध्याए, तर यो मानिसहरू आगोको भत्तीमा पर्दा पनि यिनीहरूमा आगोको गन्धसम्म पनि नभएको कुरा जब यो राजाले देखे, त्यसपछि 28 पदमा उसको प्रतिक्रिया, तब नबुकदनेस्सरले भने, सद्रक मेसक र अबेदनगोका परमेश्वर धन्यका हुन् जसले उहाँमाथि विश्वास गर्ने र राजाको हुकुमलाई नमानी आफ्नै परमेश्वर बाहेक हामी अरू देवताहरूको सेवा गर्ने छैनौँ भने आफूलाई आगोमा तर्पिदिने आफ्ना यी दासहरूलाई बचाउन आफ्ना स्वर्गदूतहरू पठाउनुभयो। यो एउटा परमेश्वरलाई विश्वास नगर्ने एउटा राजाले भनेको कुराहरू 29 पदमा, यसकारण म यो उर्दी दिँदैछु कि मानिस जुनसुकै जाति वा राष्ट्र अथवा जुनसुकै भाषा बोल्ने होस्, जसले सद्रक मेसक र अबेदनगोका परमेश्वरको निन्दा गर्ला, त्यो टुक्रै टुक्रै बनाइनेछ र त्यसको घर उजाड पारिनेछ, किनभने यस किसिमले उद्धार गर्ने अरू कुनै पनि देउता छैन। तब राजाले बाबेलको प्रान्तमा सद्रक मेसक र अबेदनगोको मान बढाइदिए भन्ने बारेमा यहाँ उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। यस घटनामा यो तिनजना जवानहरूको बारेमा हामीले सरस्वती अध्ययन गरेको भनेदेखिलाई तिनवटा कुरा हामी यहाँनिर पाउँदछौँ। सबभन्दा पहिला यिनीहरूको विश्वासको परीक्षण, दोस्रो कुरा यिनीहरूको विश्वासको प्रमाण, र तेस्रो कुरा यिनीहरूको विश्वासको परिणामको बारेमा। देयर ट्रायल, देयर टेस्टिमनी, देयर ट्रायम्फ, उनीहरूको सङ्घर्ष, उनीहरूको स्थिरता र उनीहरूको सफलताको बारेमा यहाँ उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। त्यसैले एकातिर परमेश्वरले छानेको जाति भन्ने एउटा सृष्टिकर्ता परमेश्वरले चुनिएको जाति अनाज्ञाकारिताको कारणले गर्दाखेरि र प्रवासीको जीवन जिउन उनीहरू बाध्य भए, प्रवासमा उनीहरू आफ्नो जीवन व्यतीत गर्दैछ, त्यति बेला धेरै पटक निश्चय पनि उनीहरूले आफ्नो विश्वासमा शङ्का गरेको हुनुपर्छ। खोइ त हामीले पुजेको, हामीले पछ्याएको परमेश्वर कहाँ हुनुहुन्छ? यदि परमेश्वर साँचो वास्तविक हुनुहुन्छ भनेदेखिलाई किन हामी अहिले यो प्रवासीको जीवनमा छौँ भन्ने यो प्रकारको प्रश्न उनीहरूमा आउनुपर्ने? तर हामीले उनीहरूले कहिले पनि आफ्नो विश्वासमा, आफ्नो समर्पणतामा शङ्का गरेको हामी कहिले पनि पाउँदैनौँ। बाइबल धर्मशास्त्रमा यो चारजना जवानहरू, डानियल, सद्रक मेसक र अबेदनगो, र दानियलको कुरा यहाँ उल्लेख गरेको छैन, तर सद्रक मेसक अबेदनगोले परमेश्वरमा आफ्नो स्थिरताको वास्तवमा यहाँनिर प्रमाण देखेको हामी यहाँ देख्दछौँ। जब यो मानिसहरूलाई प्रवासमा ल्याइसकेपछि राजाले हुकुम गर्छ, अब राजकीय परिवारमा भएका एकदमै निपुण, हेर्नमा पनि सुन्दर, सक्षम व्यक्तिहरूलाई मेरो कामको लागि नियुक्ति गर्नु भन्ने जब राजाले उर्दी दिएपछि उनीहरूको विचारमा सायद अब हाम्रो भविष्य फर्किन्छ भन्ने लागेको थियो। तर यो लामो समयसम्म टिकाउ भएन, किनभने उनीहरूको विश्वासमा अब फेरि एउटा ठुलो परीक्षा भएको हामी यहाँ देख्दछौँ। अनि यो परीक्षा चाहिँ यस्तो थियो कि राजाले खडा गरेको 60 फिट अग्लो र 6 फिट चौडाइ भनेर भनेको छ, यति ठुलो मूर्ति उसले स्थापना गर्छ र उसले त्यहाँ एउटा उर्दी जाहेर गर्दछ, मेरो सामु घोप्तो नपरेर दण्डवट जसले गर्दैन यो मूर्तिको सामु, त्यसलाई आगोको दन्केको भट्टीमा त्यहाँनिर उनीहरूलाई फालिनेछ र उनीहरूलाई त्यहाँनिर मारिनेछ भने यो उर्दी दिएपछि निश्चय पनि अब यिनीहरूको विश्वासमा एउटा ठुलो सङ्घर्ष सुरु भएको हामी यहाँ पाउँदछौँ। उनीहरूको विश्वासको यहाँनिर परीक्षण भएको छ, उनीहरूको पेसा अब गुम्न सक्छ, उनीहरूको प्राण पनि गुम्न सक्छ यदि त्यो उर्दीलाई उनीहरूले इन्कार गर्यो भनेदेखिलाई, र यद्यपि उनीहरूको परिवारलाई पनि संसारको सबै अवसरबाट उनीहरूलाई वञ्चित तुल्याउँदछ। उनीहरूको पेसा, उनीहरूको प्राण, उनीहरूको परिवार, यो सबै कुरा जोखिममा छ। एकचोटि सम्झौता गर्दाखेरि के फरक पर्ला र भन्ने सायद उनको दिमागमा निश्चय पनि नआएको होइन होला, निश्चय पनि उनको दिमागमा यो आएको हुनुपर्छ। एकचोटि गर्दाखेरि के चाहिँ फरक पर्छ र उनीहरूले राम्रोसँग थाहा छ, एक पटक पनि जीवित परमेश्वरको सामु अनाज्ञाकारी हुँदाखेरि त्यसको मूल्य कति चुकाउनुपर्छ भन्ने बारेमा यो जवानहरूलाई राम्रोसँग थाहा थियो। एउटा भनाइ छ, ओबिडियन्स इज कस्टली बट डिसओबिडियन्स इज खसलियर। परमेश्वरमा आज्ञाकारी भएर जिउँदाखेरि हामीले धेरै मूल्य चुकाउनुपर्छ, तर अनाज्ञाकारी हुँदाखेरि त्यसको मूल्य झनै गहन हुन्छ। यसको वास्तविकता उनीहरूले राम्रोसँग बुझेका थिए, जुन कारणले गर्दाखेरि आफ्नो विश्वासमा, सङ्घर्षमा उनीहरूले सम्झौता गर्नको साधो निर्णय गर्दछ, अब हामी परमेश्वरको विश्वासमा हामी स्थिर हुनुपर्दछ। त्यसले यहाँ आएर मानिसहरूले अब चुक्की लगाउँछ राजालाई, यो मानिसहरूले तपाईँले नियुक्ति गर्नुभएको सद्रक मेसक अबेदनगोले तपाईँले भनेको यो एकदमै महत्त्वपूर्ण उर्दीलाई यिनीहरूले इन्कार गरेको छ।
यिनीहरूले न त तपाईँलाई धन्यवाद गर्छ न त तपाईँको देवी देवतालाई यिनीहरूले धन्यवाद गर्दछ भन्ने यो कुरा जब राजा कहाँ पुऱ्याइन्छ राजा रिसले चुर हुन्छ र उसले आएर सोध्दछ के यो वास्तविक हो तिमीहरूले मेरो मूर्तिको सामु धन्यवाद गर्दैनौ मेरो देवी देवतालाई तिमीहरू पुज्दैनौ भन्ने यो कुरा भन्दाखेरि अब उनीहरूको विश्वासको परिचयको बावजुदमा अब उनीहरूको विश्वासको प्रमाण यहाँ उनीहरूले प्रस्तुत गरेको हामी यहाँ पाउँदछौँ जहाँसम्म विश्वासको प्रमाणको सवाल छ परमेश्वरको शक्तिमा भरोसा गरे परमेश्वरको स्वेच्छामा भरोसा गरे परमेश्वरको सेवामा लागिपर्ने उनीहरूले निर्णय गरे परमेश्वरको शक्तिमा उनीहरूले भरोसा गरे उनीहरूले भन्छ कि हामीले पुजेको परमेश्वरले नै हामीलाई बचाउनुहुन्छ यसले उहाँ सक्षम परमेश्वर हुनुहुन्छ यसमा कुनै हामीलाई शङ्का छैन यदि उहाँ ईश्वर हुनुहुन्छ भनेदेखिलाई यो आगोको भत्तीबाट बचाउन सक्ने परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ भन्ने कुरामा उनीहरूको विश्वासमा कति पनि हलचल भएको छैन यद्यपि परिस्थिति उनीहरूले भने जस्तो छैन तर यो परिस्थिति आउनुमा पनि उनीहरूलाई राम्रोसँग थाहा थियो उनीहरूकै पुर्खौलीहरूले उनीहरूकै आफ्नै मानिसहरूले परमेश्वरमा अनाज्ञाकारी जीवन जिएको कारणले गर्दाखेरि अहिले यो बढुवाईको प्रवासीको जीवन उनीहरूले जिराख्नु परेको छ तर यो विकराल अवस्थामा पनि आफूले सोचे जस्तो घटना अवस्था परिस्थिति नहुँदाखेरि पनि उनीहरूले आफ्नो विश्वासमा सम्झौता गर्दैन तर विश्वासमा उनीहरूले स्थिर हुने परमेश्वरमा निर्णय गर्छ अनि परमेश्वरको बारेमा तिनवटा कुरा उनीहरूले आफ्नो समर्पणता जाहेर गर्दछ सबभन्दा पहिला कुरा त परमेश्वर शक्तिशाली हुनुहुन्छ दोस्रो कुरा परमेश्वरको इच्छामा हामी आफूलाई अर्पण गर्छौँ उहाँले जे निर्णय गर्नुहुन्छ हामीलाई स्वीकार्य छ र त्यसो कुरा चाहिँ परमेश्वरको बाहेक हामी कसैको सेवा गर्नेवाला छैन यो प्रकारको स्थिरता उनीहरूलाई यहाँनिर प्रस्तुत गरेको हामी यहाँ पाउँदछौँ त्यसले सब स्वरूपमा शद्रक मेसक र अभेद्नगरले राजालाई भने हे महाराज यस कुरामा हामीले हजुरलाई जवाफ दिने केही खाँचो छैन सत्रपटमा हामीलाई दन्केको आगोको भत्तीमा बचाउन सक्ने कोही ईश्वर हुनुहुन्छ भने हामीले सेवा गरेको परमेश्वर नै हुनुहुन्छ उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ उहाँ सक्षम परमेश्वर हुनुहुन्छ औ उहाँले हामीलाई हजुरको हातबाट पनि बचाउनु हुनेछ उहाँ सक्षम हुनुहुन्छ शक्तिशाली मात्र होइन तर उहाँले हामीलाई बचाउनु हुनेछ तर त्यसो भएन भने तापनि हे महाराज यो हजुरलाई थाहा होस् कि हामी हजुरका देवताहरूको सेवा गर्ने छैनौँ उहाँले जे निर्णय गर्नुहुन्छ त्यो हाम्रो लागि स्वीकार्य छ मर्नु परे तापनि यो संसारिक जीवन हामीले त्याग्नु परे तापनि अनन्त जीवन चाहिँ हामी जोखिममा राख्न चाहँदैनौँ यस अर्थमा उहाँले बचाउनु भएन भने पनि हाम्रो लागि स्वीकार्य छ तर उहाँको बाहेक हामी कसैको सेवा गर्नेवाला छैनौँ परमेश्वरको शक्तिमा उहाँको स्वेच्छामा र उहाँको सेवामा यी जवानहरूले आफूलाई अर्पण गरेको हामी यहाँनिर पाउँदछौँ र त्यसपछि राजा रिसले चुर भएर आगोको भत्तीमा राखिदिइसकेपछि अनि त्यस्तो कुरा चाहिँ उनीहरूको विश्वासको परिणाम चाहिँ के भयो उनीहरूले एउटा नयाँ स्वतन्त्रता पाए उनीहरूले एउटा नयाँ सेवा पाए र उनीहरूले एउटा नयाँ सङ्गति पाए यहाँ एउटा नयाँ स्वतन्त्रता पाए आगोको भत्तीमा राखेपछि जल्नुपर्ने बाँधेर राखेको थियो तर उनीहरू पूर्ण रूपमा स्वतन्त्र थिए भने 25 पदमा उल्लेख गरेको छ तिनले भने तर के हेर चारजना मानिसहरू पो स्वतन्त्र भएर आगोमा हिँडिरहेको छ यो चौथो मानिस चाहिँ धेरै बाइबलको भनाइअनुसार यसो ख्रिस्ट नै हुनुपर्छ किनकि शरीरको रूपमा संसारमा आउनुहुने यसो ख्रिस्ट नै हुनुहुन्छ तर 2000 वर्ष पछाडि यसो ख्रिस्ट यो घटनापछि वास्तवमा करिब 600-700 वर्ष पछाडि यसो ख्रिस्ट संसारमा आउनुभएको थियो तर यसो ख्रिस्ट संसारमा आउनुभन्दा अगाडि उहाँले चाहिँ एउटा यो व्यक्तिहरूमा एउटा शारीरिक रूपमा साथ दिनुभएको भन्ने कुरा धेरै बालविदहरू विश्वास गर्ने गर्छन् अनि यहाँ परमेश्वरको साथको यहाँनिर उनीहरूले अनुभूति गरे परमेश्वरको स्वतन्त्रताको उनीहरूले अनुभूति गरे र त्यसपछि फेरि नयाँ गरी त्यो परमेश्वरको सेवा गर्ने उनीहरूले एउटा मौका पाए जब जब हामी हाम्रो विश्वासको सङ्घर्षको बहादुर परमेश्वरमा स्थिर भएर रहन्छौँ र विश्वासमा स्थिर हुनको लागि तिनवटा कुरा हाम्रो लागि अति नै आवश्यक छ परमेश्वरको शक्तिमा हामीले विश्वास गर्नु परमेश्वरको स्वेच्छामा हामीले आफूलाई अर्पण गर्नु र परमेश्वरको सेवामा सधैँभरि समर्पित हुनु यो हुँदाखेरि के हुन्छ तिनवटा कुरा यिनीहरूले अनुभव गरे पहिलो कुरा त नयाँ स्वतन्त्रता परमेश्वरमा हिजो जुन प्रकारको बन्धनको जीवन थियो त्योभन्दा पनि झन् उनीहरूले आगोको भत्तीमा पर्दा पनि एउटा नयाँ प्रकारको स्वतन्त्रताको उनीहरूले अनुभूति उनीहरूले गरे दोस्रो कुरा नयाँ सङ्गति हिजोसम्म परमेश्वर सायद टाढाको रूपमा उनीहरूले देखेको होला तर परमेश्वर साथमा रहेर उनीहरूलाई सुरक्षा दिइराख्नु भएको परमेश्वरसँगको घनिष्ठताको नजिकको क्लोजेस्ट प्रोक्सिमिटी त्यो नजिकको घनिष्ठताको अनुभूति उनीहरूले गरे त्यति मात्र होइन त्यसपछि जब बाहिर आउँदाखेरि उनीहरूले नयाँ प्रकारले अझै परमेश्वरमा स्वतन्त्र भएर स्फूर्ति रूपमा परमेश्वरको सेवा गर्ने उनीहरूले मौका पाए त्यसले उनीहरूको जहाँसम्म सफलताको सवाल छ वास्तवमा सांसारिक तवरमा उनीहरूको पदोन्नति भएको छ यद्यपि एउटा राजाले पनि उसको सृष्टिकर्ता परमेश्वरलाई उसले आराधना गरेको दण्डवट गरेको कुरा यहाँनिर हामी पाउँदछौँ र त्यो परमेश्वरलाई कसैले खराबी कुरा गर्यो बोल्यो भनेदेखिलाई उनीहरूको हालत चाहिँ
उनीहरूलाई आगो भत्तीमा राखिनेछ भन्ने कुरा उसले त्यहाँ ओडिदिएको थियो. तर त्योभन्दा पनि महत्त्वपूर्ण सफलता चाहिँ उनीहरूको लागि चाहिँ उनीहरू स्वयंले पनि परमेश्वरमा एउटा नयाँ स्वतन्त्रताको अनुभूति गरे, परमेश्वरमा एउटा नयाँ सङ्गतिको अनुभूति गरे र परमेश्वरमा फेरि नयाँ गर्ने एउटा सेवा गर्ने एउटा मौका पाए. अनि यो चाहिँ वास्तवमा उनीहरूको सफलता हो. त्यसले यो घटनाबाट हामीले जानुपर्ने कुरा चाहिँ विश्वास हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण कुरा हो. तर यो विश्वास चाहिँ वास्तवमा अन्तसम्म स्थिर हुनुको लागि एउटा चुनौतीपूर्ण विषय पनि हो. बेला बेलामा हाम्रो जीवनमा विश्वासमा चाहिँ वास्तवमा परीक्षा हुन्छ नै, आगोले हाम्रो विश्वासको बेला बेलामा परीक्षा हुन्छ. तर प्रश्न चाहिँ हामी कसरी स्थिर हुने, कहिलेकाहीँ नजिकको मान्छेले नै हामीलाई जे गर्न नहुने गर्न लाउँछ, जे खान नहुने खान लाउँछ, जे भन्नु नहुने भन्न लाउने, यो प्रकारको परीक्षाहरू आउँछ. महत्त्वपूर्ण व्यक्तिहरूको भनाइ मैले कसरी इन्कार गर्ने, मैले कसरी नमान्ने, यो त हाम्रो संस्कार हो, यो त हाम्रो वास्तवमा चलन चल्ती हो भन्ने कुराले हामीलाई यति धेरै प्रेसरहरू आउँछ. संसारमा लापरवाहीको जीवन जिउँदाखेरि मानिसहरूले त्यो प्रेसर दिँदैन. र जब परमेश्वरमा जब स्थिर हामी हुन्छौँ, तिमीले यो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन, दुनियाँहरूको लाञ्छनाको कुराहरू, आरोप प्रत्यारोपको कुराहरू मानिसहरूले लाउँछन् र यो गर्दा के फरक पर्छ भन्ने प्रकारको हामीलाई परीक्षामा फसाउने कोसिस गर्छन् मानिसहरूले. विश्वासमा बेला बेलामा हामी सङ्घर्षमा पर्छौँ, चाहे हाम्रो शरीरको अभिलाषको कारणले होस्, चाहे संसारको रिटको कारणले गर्दाखेरि होस्, चाहे शैतानको परीक्षाको कारणले होस्, बेला बेलामा हाम्रो विश्वासको जहाँ चाहिँ भइरहेको हामी पाउँदछौँ. तर हाम्रो प्रतिक्रिया चाहिँ वास्तवमा के हुन्छ? विश्वासको परीक्षण हुँदाखेरि हाम्रो पेसा गुम्न सक्छ, हाम्रो प्राण गुम्न सक्छ, हाम्रो परिवार पनि सङ्कटमा पर्न सक्छ, हाम्रो पढाइ पनि हाम्रो सङ्कटमा पर्न सक्छ. तर जब हामी विश्वासमा स्थिर हुन्छौँ, त्यसको लागि हामीले बुझ्नुपर्ने कुरा एउटा कुरा त परमेश्वर शक्तिशाली हुनुहुन्छ. परमेश्वरको स्वइच्छामा हाम्रो आफ्नो जीवनलाई हामी अर्पण गर्छौँ र परमेश्वरको सेवा बाहेक हामी संसारमा कोही पनि मानिसलाई परमेश्वरको स्थानलाई हामी दिने छैनौँ भन्ने यो प्रकारको दृढ सङ्कल्प समर्पण त हामीमा छ भनेदेखिलाई जुनसुकै अवस्था परिस्थितिमा आउने विश्वासको जाँचलाई पनि हामी सहजता रूपमा हामी सामना गर्न सक्छौँ, हामी स्थिर हुन सक्छौँ. त्यति बेला हामीले याद गर्नुपर्ने कुरा, मानिसहरूभन्दा पनि वास्तवमा परमेश्वर शक्तिशाली हुनुहुन्छ. मानिसले तपाईँ र मेरो प्राण दिन सक्ला, तर अनन्त जीवनको हात त त्यो परमेश्वरमा बाहेक अरू संसारमा कसैको पनि छैन. स्वर्ग र नरकको हात केवल त्यो परमेश्वर बाहेक अरू कसैमा पनि छैन. संसारमा हाम्रो प्राण लिए तापनि स्वर्ग र नरकको निर्णय यिनीहरूले गर्न सक्दैन. त्यसैले परमेश्वर शक्तिशाली हुनुहुन्छ भन्ने त्यो सत्यतालाई हामीले पहिचान गर्नुपर्छ. परमेश्वरको स्वइच्छामा हामी आफ्नो जीवनलाई अर्पण गर्नुपर्छ, किनकि परमेश्वरले बचाए पनि ठिक छ, नबचाए पनि ठिक छ, किनकि यो संसारमा एक दिन त यो जीवन अन्त हुन्छ नै, तर यसपछि कहाँ जान्छ भन्ने कुरा त्यो एकदमै महत्त्वपूर्ण छ. अनन्तसम्म हामी परमेश्वरको उपस्थितिमा स्वर्गमा जाने कि त्यो परमेश्वरलाई यो क्षणिक जीवनमा इन्कार गरेर सम्झौता गरेर अनन्तसम्म हामी नरकमा जाने, त्यसको निम्ति हामीले परमेश्वरको स्वइच्छामा हामीले आफूलाई अर्पण गर्नुपर्छ. प्रभुले जे निर्णय गर्नुहुन्छ मेरो लागि स्वीकार्य छ, बचाउनुहुन्छ ठिक छ, यद्यपि मलाई बचाएर मेरो प्राण गए तापनि यो संसारको प्राण क्षणिक हो, र अनन्त जीवनमा उहाँको साथमा रहनु मेरो लागि महत्त्वपूर्ण कुरा छ भन्ने उहाँको स्वइच्छामा हामीले आफूलाई अर्पण गर्नुपर्छ. र त्यति मात्र होइन, उहाँको बाहेक हामी कसैको सेवा गर्दैनौँ, किनकि हामी सृष्टिकर्ता परमेश्वरको सेवा गर्छौँ भनेदेखिलाई संसारका मानिसहरूले भन्यो भन्दैमा, ठुलो ओडाको मानिसहरूले भन्यो भन्दैमा, नजिकको मानिसहरूले भन्यो भन्दैमा, सृष्टिकर्ता परमेश्वरको स्थान र त्योभन्दा उहाँभन्दा माथिको स्थान हामीले संसारका कोही पनि व्यक्ति कोही पनि सृष्टिलाई हामीले दिनु हुँदैन. त्यस अर्थमा यिनीहरूले परमेश्वरको सेवामा आफ्नो जीवनलाई अर्पण गरेपछि उनीहरूले तिनवटा कुरा उनीहरूले आफ्नो जीवनमा नयाँ स्वतन्त्रता उनीहरूले अनुभूति गरे, नयाँ सङ्गतिको उनीहरूले अनुभूति गरे, परमेश्वरको नजिकको घनिष्ठताको अनुभूति र नयाँ सेवाको उनीहरूले मौका पाए. हाम्रो जीवनमा पनि जब हामी परमेश्वरमा स्थिर हुन्छौँ, परमेश्वरले हामीलाई नयाँ स्वतन्त्रता दिनुहुन्छ. धेरै पटक हामी हिजोको दिनमा त्यही बन्धनबाट हामी आएका छौँ, संसारको कारणले, संसारको रीतको कारणले र शारीरिक अभिलाषको कारणले हिजो त्यो बन्धन बन्धन बन्धनको जीवन हामी जिरहेका छौँ. जब ख्रिस्टलाई हामी विश्वास गर्छौँ, ख्रिस्टले हामीलाई नयाँ स्वतन्त्रता दिनुहुन्छ, त्यो बन्धनबाट हामीले छुटकारा पाउँछौँ. यसको मतलब हामी पूर्ण रूपमा पापरहित हुँदैनौँ, तर पापको शक्तिले बारम्बार निरन्तर रूपमा नियन्त्रण गुमाउँदछ र निरन्तर रूपमा हामी पापमाथि विजयी हुँदै जान्छौँ. तर विश्वासमा जब सम्झौता गर्छौँ, हामी फेरि त्यो बन्धनमा हामी फर्कन्छौँ. विश्वासमा हामी स्थिर हुन्छौँ, परमेश्वरले हामीलाई दिनानुदिन नयाँ स्वतन्त्रता दिनुहुन्छ. संसार र सृष्टिले हामीलाई नियन्त्रण गर्दैन, हाम्रो जीवन केवल सृष्टिकर्ता परमेश्वरले नियन्त्रण गर्दाखेरि हाम्रो जीवन स्वतन्त्र हुन्छ र त्यो सृष्टिकर्ता परमेश्वरको नजिकको घनिष्ठताको सम्बन्धको हामीलाई अनुभूति हुन्छ. अनि जब परमेश्वरको घनिष्ठताको साथ हामीलाई हुन्छ, जसै गरी तिनजना जवानहरूलाई परमेश्वरले साथ दिनुभयो,
जब परमेश्वरले हामीलाई साथ दिनुहुन्छ, संसारको कुनै पनि आगोले हामीलाई छुन सक्दैन, संसारको कुनै पनि आगोले हामीलाई सिध्याउन सक्दैन, र त्यसपछि झन् परमेश्वरमा नयाँ गरी उहाँको सेवा गर्ने हाम्रो लागि अवसर मिल्दछ। संसारमा अब धेरैजना मानिसहरू प्रभुको सेवा गर्न चाहन्छन्, तर प्रभुको सेवा गर्ने क्रममा सबैजना त्यतिकै प्रभावकारी फलदायी भएको हामी यहाँ पाउँदैनौँ। कारण किन? धेरैजना यस्तै प्रकारको बन्धनमा फँसिरहेका छन्, काहीँ न काहीँ विश्वासमा सम्झौता भएका छन्, चाहे शरीरको अभिलाषामा होस्, चाहे शैतानले ल्याउने परीक्षाको क्षेत्रमा होस्, चाहे संसारको रीतमा होस्, कुनै न कुनै तवरले उनीहरूले आफ्नो विश्वासमा सम्झौता गर्छन्। त्यसले आफू स्वतन्त्र भएको अनुभूति गर्दैनन्, परमेश्वरको नजिकको घनिष्ठताको सम्बन्धको अनुभूति गर्दैनन्, र त्यति मात्र होइन, परमेश्वरको सेवाको लागि एउटा नयाँ अपर्च्युनिटी, नयाँ अवसरको उनीहरूले अनुभूति गर्दैनन्। तर यो जवानबाट हामीले सिक्नुपर्ने कुराहरू चाहिँ, विश्वासमा जब हामी स्थिर हुन्छौँ, परमेश्वरले हामीलाई नयाँ स्वतन्त्रता दिनुहुन्छ, परमेश्वरले हामीलाई नयाँ सम्बन्धको अनुभव दिनुहुन्छ, र परमेश्वरले एउटा नयाँ सेवाको लागि हामीलाई मौका दिनुहुन्छ। निष्कर्षमा भन्नुपर्दाखेरि तिनवटा कुरा हामीले याद गरौँ। कन्सिडर द फायर, कमिट द फायर, कन्कर द फायर भनेर भन्दछ। आगोको सामना हामीले गर्नै पर्छ, आगोको विश्वासलाई आगोद्वारा जाँच गर्ने भन्ने कुरा यो जीवनको एउटा भाग हो भन्ने कुरालाई हामीले स्वीकार्नुपर्छ। चाहे संसारको कारणले, चाहे शरीरको कारणले, चाहे शैतानको कारणले हामीहरूको जीवनमा विश्वासको जाँच चाहिँ भइरहन्छ। यो सत्यतालाई हामीले स्वीकार्नुपर्छ। फायर इज अ पार्ट अफ लाइफ, आगो चाहिँ एउटा जीवनको एउटा भाग हो, हामीले आगोसँग खेल्नै पर्छ, आगोबाट हामीहरूको विश्वासको जाँच भइरहन्छ। त्यति बेला हामीले के गर्ने? कमिट द फायर। कसरी? हामीले त्यो आगोमा हामीले समर्पित भएर जिउने। हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो? कि हाम्रो परमेश्वरसँगको सम्बन्ध, कनेक्सन टु गड, कन्ट्रोल अफ गड, परमेश्वरको सम्बन्ध मेरो नजिक छ, परमेश्वरको सम्बन्धमा म जिरेका छौँ भनेदेखिलाई त्यो परमेश्वरको नियन्त्रणमा छ सबै कुरा, अनि उहाँले जे गर्नुहुन्छ भलो गर्नुहुन्छ। कनेक्सन टु गड, कन्ट्रोल अफ गड, त्यसो कुरा चाहिँ कमिट टु गड, अनि परमेश्वरले जे गर्नुहुन्छ त्यो मेरो लागि स्वीकार्य छ, किनभने संसारमा उहाँ जति शक्तिशाली, सक्षम र उहाँ जति मेरो वास्ता गर्ने, प्रेम गर्ने आज संसारमा कोही पनि प्राणी छैन, उहाँले जे गर्नुहुन्छ भलो गर्नुहुन्छ भन्ने कुरामा पूर्ण विश्वास साथ हामीले आफूलाई उहाँमा अर्पण गर्नुपर्छ। र त्यस्तो कुरा चाहिँ कन्कर्ड अफ फायर, त्यो आगोलाई चाहिँ हामीले कसरी चाहिँ वास्तवमा आगोको विश्वासमा हामी स्थिर हुने, विजयी हामी कसरी हुने भन्ने बारेमा परमेश्वरको उपस्थितिमा जिउने, परमेश्वरको शक्तिमा भरोसा गर्ने, र परमेश्वरले गर्नुहुने विकासको प्रक्रियामा हामी सहभागी हुने, त्यो समयमा पनि उनीहरूमा एउटा परमेश्वरले केही विकास गर्दै हुनुहुन्छ, परमेश्वरप्रतिको भरोसाको विकास गर्दै हुनुहुन्छ, डेभलप गर्ने काम यहाँ प्रभुले गरिराख्नु भएको छ। जब परमेश्वरमा उनीहरू एउटा विश्वासमा उनीहरू खाडिएको अवस्थामा परमेश्वरले पाउनुभयो, त्यसपछि उनीहरूले एउटा नयाँ सेवाको मौका पाए। उनीहरूको कारणले गर्दा संसारभरि राजा नबुकदनेस्सरले घोषणा गरे कि वास्तवमा उनीहरूको परमेश्वर नै शक्तिशाली, उहाँ जति शक्तिशाली परमेश्वर कोही पनि छैन, र संसारमा कसैले पनि उहाँको विरुद्धमा बोल्न पाउँदैन भन्ने कुरा यहाँ उर्दी जाहेर गरे, अनि व्यापक रूपमा संसारभरि परमेश्वरको सुसन्देश, सुसमाचार चाहिँ एउटा राजाबाट यहाँनिर प्रचार भएको कुरा हामी यहाँ पाउँदछौँ, र परमेश्वरको बारेमा मानिसहरूले जान्दै बुझ्ने मौका हामी पाएको हामी यहाँ देख्दछौँ। जब हामी परमेश्वरमा स्थिर हुन्छौँ, हाम्रो सफलता भन्ने कुरा केवल व्यक्तिबाट मात्र होइन, संसारका मानिसहरूलाई पनि परमेश्वरले हाम्रो जीवनद्वारा परमेश्वरले आशिष दिनुहुन्छ। जसले आज यहाँको बिचमा मैले बाँड्न खोजेको कुरा यही हो, फायर प्रुफ फेथ भनेको चाहिँ वास्तवमा यो आगोले नछुने विश्वास भन्ने यस्तो खालको विश्वास हो, चाहे हाम्रो परिवार सङ्कटमा परोस्, चाहे हाम्रो पेसा सङ्कटमा परोस्, चाहे हाम्रो प्राण सङ्कटमा परोस्, त्यति बेला हामी परमेश्वरको शक्तिमा भरोसा गर्छौँ, परमेश्वरको स्वेच्छामा आफ्नो जीवनलाई अर्पण गर्छौँ, परमेश्वरको सेवामा हामी आफूलाई अर्पण गर्छौँ। त्यसो भयो भने के हुन्छ? तिनवटा कुरा हाम्रो जीवनमा हुन्छ। हामीले परमेश्वरमा नयाँ स्वतन्त्रताको अनुभूति गर्न सक्छौँ, परमेश्वरले आफ्नो उपस्थितिको हामीलाई झन् घनिष्ठताको उपस्थितिको, उहाँको सङ्गतिको हामी अनुभूति गर्न सक्छौँ, र नयाँ सेवाको हामीले मौका पाउँछौँ। हाम्रो जीवन पहिला जस्तो कहिले पनि हुँदैन, यद्यपि हाम्रो व्यक्तिगत जीवनमा मात्र होइन, हाम्रो जीवनद्वारा हाम्रो परिवार, समाज, संसारका हरेक मानिसहरूलाई परमेश्वरले हाम्रो जीवनद्वारा आशिष दिनुहुन्छ, हाम्रो जीवनलाई प्रभुले चलाउनुहुन्छ। प्रभुले यहाँलाई आशिष दिउँ। धन्यवाद।